फरक अवतारमा ज्योति मगरको घोराई मौसममा इन्ट्री। दाङको घोराइमा जारी लुम्बिनी प्रतिस्तरीय साना तथा घरेलु उद्योग, सांस्कृतिक पर्यटन तथा कृषि महोत्सव 2022 चर्चित लोकदोरी गायिका ज्योति मगर यसपटक फरक शैलीमा प्रवेश गरेर दर्शकलाई चकित पारिन्। सधैँ जसो छोटो तथा आधुनिक पहिरनमा देखिँदै आएकी ज्योति मगर यसपटक पनि परम्परागत गुन्यो चोलीमा स्टेजमा उत्रिँदा उपस्थित दर्शकहरू अचम्मित भए। उनको यो सौभाग्यपूर्ण अवतारले सुरुमै महोत्सवको छुट्टै आकर्षक थप्यो। स्टेजमा बोल्दै उनले आफूलाई पछिल्लो समय तिग्रा देखाएर मात्र चर्चा कमाउने ट्याग लागेको सङ्केत गर्दै यस्तो जब तिग्रा देखाएर पैसा कमाएकी भन्छन् कि तिग्रा देखाएर पनि पैसा कमाइन्छ भने त कमाउने हो नि, हो नि केटी हो, कमाउनु पो पर्यो। त्यो तिनीहरूले फेसबुकमा कमेन्ट गर्नेहरूले त्यो झुस्कै झुस्को भएको टिका देखाएर कमाउन सक्छ त? तिग्रा पनि लायकको हुनु पर्यो नि, हो नि केटी हो। त्यसैले तिग्रा देखाउन लायक भनेको केटी मान्छेको हुन्छ, केटाहरू नजले हुन्छ। क्यामेराम्यान र दर्शकलाई पनि यसो भनिन्। अनि अर्को कुरा के छ, खिच्ने मान्छेहरू ठिक छ नि, फेरि आज फेरि खासै देखिन्न क्या सिन राम्रो भनेर नबस्नु होला। केटाहरूलाई अरू केही कुरासँग मतलब छैन। ज्योति दिदीले कस्तो गीत गाए पनि मतलब छैन। ज्योति दिदीको गीत हिट भयो कि फ्लप भयो कि कुनको गीत बजारमा छ केही मतलब छैन। केटाहरूलाई के मात्र मतलब छ भने आज के लुगा लाउँछ भन्ने मात्रै मतलब छ। तर यो पनि ठिकै हो फेरि। चेक गर्नु पर्यो। हेलो ओके, ए माइक पनि तिमीले चेक गर्ने, क्यामेरा पनि तिमीले चलाउने हो। सानै उमेरमा प्रगति गरेर रहेछ भाइले। जे होस् छप्पै आए पाउँदै हेरिरहे मैले पनि अचम्मै भो उनको माया, अचम्मै भो उनको माया। खासमा यो गीत नि एकमा मगर नि मलाई मन पर्ने पनि बाहुन केटा फेरि होइन, मगर पनि मनपर्छ तर खास गरी मन पर्ने बाहुन। किन होला थाहा छ? किनकि मैले जिन्दगीमा नाङ्गो केटा देखेँ भने बाहुन मात्रै हो, अन्यथा नलिनु होला। बिहानै पूजा गर्ने बाहुनहरू हुन्छ नि, बिहानै पँधेरातिर पूजा गर्ने बाहुनहरू, सेतो कछाड मात्रै लाएर जनै भिरेर नुहाइरहेको बाहुनहरू हुन्छ नि, हो त्यो बाहुन मात्र मैले नाङ्गै देखे हो। हाम्रो लोकराज प्राचुल दाई पनि बाहुन नै हुनुहुन्छ, तर दाईलाई चाहिँ म दाई मान्छु, फेरि एकदमै दाई मान्छु। मान्न चाहिँ तर मेरो नन्दको दाई मान्छु फेरि मिलाएर भन्दै एकचोटि बाहुन दाई झ्याप्पैमा नाचौँ अनि बिस्तारै बिस्तारै अरू नाचौँ ल। बजाउ त केटा हो, बजाउ केटा हो। कार्यक्रमको अघि बढ्दै जाँदा माहौल पनि क्रमश तातिँदै गयो। रात पर्न थालेपछि ज्योति मगर आफ्नो पुरानै एनर्जिक शैलीमा फर्किन्। दर्शकलाई झन् उत्साहित बनाउँदै उनले स्टेजमै गुन्यो चोली त्याग्दै आफ्नो चर्चित प्रस्तुति दिइन्, जसले महोत्सवको माहौल झनै ततायो। अनि सबै जित्यो यहाँनिर
मार्क्स ल्याउने केटाहरू अनि म यस्तो नटी नटी कुरा गर्दाखेरि फेरि पछाडि बसेको आदरणीय दाइदिहरू कोही हेर्दिनँ म फेरि होइन पछाडिबाट फर्केर बोल्यो भने फेरि बोल्न सकिँदैन कि फेरि त्यसैले टक्क पक्नु गर्दा पछाडि को बसेको छ पाल छैन अगाडि मात्रै हेर्ने ल बस्यो